शिक्षा र रोजगारीका लागि पलायन भइरहेका विद्यार्थीलाई स्वदेशमै आकर्षित गर्न हरसम्भव प्रयास गर्नुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। रोजगारी प्रवर्धन र विद्यार्थीलाई आकर्षित गर्ने कार्यक्रममा ल्याउनु पर्नेमा जोड़। कृषि विज्ञानमा भर्ना हुने विद्यार्थीको संख्या बढेकोमा खुशी व्यक्त। प्राध्यापक, कृषि वैज्ञानिक, विद्यार्थी र प्राविधिकको सहयोग बिना उत्पादन र उत्पादकत्व लक्ष्यहरू हासिल गर्न नसकिने उल्लेख। देशको कृषि शिक्षा अनुसन्धान प्रणाली तथा कृषि र वन विश्वविद्यालयका लागि पनि चुनौती विषय भएको भनाई। भविष्यमा राम्रो शिक्षा अनुसन्धान र विस्तार प्रणालीमा सहयोगको माध्यमबाट प्रविधि उत्पादनमा प्रभावकारी भूमिका निर्वाह गरेको आफूले देख्न चाहेको प्रधानमन्त्री प्रचण्डद्वारा उल्लेख। वर्तमान गठबन्धनका कारण देश गम्भीर अवस्थामा पुगेको नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। एमाले सरकारमा जान हतार नगर्ने र गठबन्धनले काम गर्न नसके जुर्मुराउनु पर्ने उल्लेख। 2084 निर्वाचनमा सम्पूर्ण ठाउँ एमाले जित्नुपर्ने भनाई। गठबन्धनका कारण अहिले देशमा ग्रहण लागेको अध्यक्ष ओलीको भनाई। एमालेलाई छेक्न 8 राजनीतिक दलहरू लागेको र गठबन्धनका दलहरूबाट देश बनाउने कुरा भन्दा गठबन्धन बनाउने र जोगाउने कुरा मात्रै बढी सुनिएको उल्लेख। संसदको चौथो ठूलो दल राष्ट्र स्वतन्त्र पार्टी रासोपाले बोलायो आगामी हिउँदे अधिवेशनमा तयारीका साथ प्रस्तुत हुनका लागि आवश्यक छलफल गर्न संसदीय दलको बैठक। कानून बनाउन अघिल्लो संसद अधिवेशन प्रभावकारी हुन नसकेको निष्कर्ष निकाल्दै अब भने कार्ययोजना सहित दबाव आवश्यक रहेकाले सोही अनुसार प्रस्तुत हुने रासोपाको तयारी। जस अनुसार प्रभावकारी कार्ययोजना बनाउन आफ्ना सांसदहरूलाई 3 लिखित प्रश्न पठाएर बैठक अघि दिए सभापति रवि लामिछानेले होमवर्क। 3 प्रश्नमाथि छलफल गर्नका लागि संसदीय दलको बैठक बोलाइएको पार्टी प्रवक्ता मुकुल ढकालद्वारा जानकारी। तत्काल मन्त्री परिषद पुनर्गठनको सम्भावना नरहेको कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङको भनाई। मन्त्रीहरूको कार्य प्रगतिलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्री फेर्नै बताए पनि तत्काल मन्त्रीमण्डल परिवर्तन हुने अवस्था नरहेको उल्लेख। सत्तारूढ दलका नेताहरूबीच तत्काललाई अहिलेकै मन्त्रीमण्डल सही रहेकाले परिवर्तन गरिरहन आवश्यक नपर्ने सहमति भएको मन्त्री गुरुङद्वारा जिकिर। राष्ट्रसभा निर्वाचनमा कोशी प्रदेशमा भएको क्रस भोटले गठबन्धनभित्र तरङ्ग ल्याए पनि खासै असर नपर्ने भनाई। कोशीमा भएको घटनाले गठबन्धन दलभित्र गम्भीर समीक्षा सुरु भएको मन्त्री गुरुङद्वारा उल्लेख। शासक वर्गको उपेक्षाका कारण मधेस पछि परेको जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको भनाई। शासक वर्गको मधेसप्रतिको विभेदकारी नीतिका कारण शिक्षा, स्वास्थ्य, रोजगार जस्तो आधारभूत क्षेत्रमा मधेस पछि परेको उल्लेख। मधेसी जनताले शासक वर्गको रवैया विरूद्ध गरेको भीषण विद्रोहको बलमा मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भए पनि केन्द्रीकृत मानसिकता बोकेका शासक वर्गको मधेसप्रतिको रवैया अझै सुध्रिन नसकेको दावी। मधेस सरकारलाई दिने बजेट लगायतको सेवा सुविधामा समेत विभेद भइरहेको उल्लेख गर्दै विभेद अन्त्य नभएसम्म मधेस विकास निर्माणमा फर्को मान्न नसक्ने जिकिर। अहिलेको संविधान जोगाउने कर्तव्य राजनीतिक दलको भएको नेपाली काँग्रेसका नेता डाक्टर शशांक कोइरालाको भनाई। संविधानमाथि छेडखानी गर्नु राम्रो नभएको उल्लेख। राजतन्त्र स्थापना गर्नु भनेको आन्दोलनको प्राप्ति रक्षा हुन नसक्नु रहेको जिकिर। अहिलेको समुदायमा काँग्रेस कार्यक्रम 2084 हुने निर्वाचन लक्षित गरी सञ्चालन गरिएको भनाई। नेपाल प्रहरीका उपरीक्षक एसपी रमेश कुमार बस्नेतको वरिष्ठ उपरीक्षक एसएसपीमा बढुवा माघ 7 बढुवा समितिको बैठकले बस्नेतलाई एसएसपीमा बढुवा गर्न सिफारिस गरेसँगै बस्नेतलाई बढुवा गर्ने उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको निर्णय। बस्नेतलाई बुधबार प्रहरी महानिरीक्षक वसन्त कुमारद्वारा दर्जियानी चिन्ह प्रदान। शेयर बजार बिक्रीको चाप बढेपछि नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 21.67 अङ्कले घटेर बन्द। दोहोरो अङ्कले घटेसँगै परिसूचक 2097 अङ्कमा आएर रोकियो। आज नेप्सेमा 5.29 अर्ब रुपियाँ भन्दा धेरैको 1.47 करोड कित्ता शेयर किनबेच। प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्र क्रिकेट प्रतियोगिताको बुधबारको खेलमा लुम्बिनी प्रदेश नेपाल पुलिस क्लबसँग 103 विशाल अन्तरले पराजित। काठमाडौँको मूलपानी क्रिकेट मैदानमा टस जिति पहिले ब्याटिङको निर्णय लिएको पुलिस क्लबले निर्धारित 37.3 ओभरमा अल आउट हुनुअघि 245 बनाएको थियो भने जवाफी ब्याटिङमा ओर्लिएको लुम्बिनी प्रदेशले 36.3 ओभरमा अल आउट हुनुअघि 142 मात्र बनाउन सफल।